Good morning friends, welcome back to my channel. आजको भिडियो चाहिँ नि कार्तिक पूर्णिमामा साँझ जो पूजा गरेको थिएँ घरमा त्यो पूजाको भिडियो हो। सो बेसिकली कार्तिक पूर्णिमामा हामीले 365 दिया यस्तो दियो जलाउँछौँ, 365 बातीको दिया जलाउँछौँ। सो दिस इज व्हाट आई एम डुइङ अन भिडियो। अनि त्यसको बादमा चाहिँ हामीले आउलामा पनि मैले दिया जलाउँछु। जस्तै यो 5वटा आउलामा घिउको दिया राखेर यसरी दिया जलाउँछु। अनि त्यति बेला चाहिँ नि पूजा गरिन्छ। 5वटा दियो अझै जलाउँछु। त्यो चाहिँ मैले घरको 5 कुनामा लगाउँछु। जस्तो कि एउटा ईस्ट, फेरि वेस्ट, फेरि साउथ, नर्थ एन्ड देन एउटा चाहिँ मेन किचनमा मेन त्यसरी जलाउँछु। यो सबै दिया चाहिँ नि मैले जलाएरै डाइनिङ हलमा जलाएरै यसरी मन्दिरमा राखिदिएँ। सो मन्दिरमा यहाँ चाहिँ नि मैले यो 365 बातीको दिया हो। यो चाहिँ नि आउलाको दिया यसरी मैले मन्दिरको त्यहाँ लगेर राखिदिन्छु। अनि त्यसको पछि चाहिँ नि त्यो दिया मैले 5वटा जलाएको थिएँ माटोको दिया। त्यो दियालाई चाहिँ नि मैले अघि भने मैले जसरी एउटा चाहिँ नि मैले किचनमा राख्छु, अर्को 2टा चाहिँ नि मैले यसरी दैलोमा राखेँ, घरको दैलोमा। अरू 2टा चाहिँ नि यता एउटा चाहिँ नि नानीको रुमको त्यहाँ राखिदिएँ, एउटा चाहिँ नि हाम्रो रुममा राखेँ। अनि प्रसाद चाहिँ नि यसरी चढाएँ, ड्राई फ्रुट्स 5 किसिमको। अनि फल चढाएँ। फल चढानेको बादमा यसरी पूजा गरेर मन्दिरमा त्यसको बादमा हेर्नु दिया कति राम्रोसँग जलिरहेको छ। त्यसको बादमा आरती गरेँ। आरती गर्नेको बादमा भगवानलाई थ्याङ्क यू भने, हरेक चिजको लागि ब्लेसिङको लागि थ्याङ्क यू भने। यसरी घरमा पुरै आरती लगाएर पूजा